नमस्कार अनि स्वागत गर्न चाहन्छु कार्यक्रम चलचित्रमा म सुप्रियाको साथमा र वेल कार्यक्रम चलचित्रको बारेमा यहाँलाई थाहा छँदैछ वी टक अबाउट नेपाली मुभिज तपाईले हेर्नु भएको नेपाली मुभिज रिलिज हुन गइरहेको नेपाली मुभिज लगायत थुप्रै कुराकानी गर्नेछौँ र आजको दिन चाहिँ अलिकति स्पेशल छ बिकज वी हेभ अ भेरी स्पेशल पर्सन विथ अस र यहाँलाई थाहा छँदैछ साङ्लो मुभी रिलिज हुने क्रममा छ र त्यसैको सिलसिलामा चाहिँ आज वी हेभ द भेरी गॉर्जियस ट्यालेन्टेड पर्सन हियर विथ अस र डेब्यू एक्ट्रेस निकिता चाण्डक हुनुहुन्छ हामीसँग स्वागत छ कार्यक्रममा वेलकम टु द शो थ्यांक यू सो मच सो कस्तो भइरहेको छ लाइक हाउ आर यू फिलिङ मन्थ्स अफ हार्ड वर्क अनि फाइनली इट्स गोइङ टु बी सीन हैन अब डिसिजन चाहिँ अब चाहिँ फ्राइडे चाहिँ रिलिज हुँदैछ एन्ड यु गोना गेट टु नो हुन्छ नि फिडब्याकहरु आउँछ सो हाउ डु यु फिल अबाउट इट एक साल पछिको एक्जाम भइसक्यो अब रिपोर्ट कार्ड आउन बाँकी छ त्यही नै फिल गरिरहेको छु नर्भस फिल भइरहेछ एक किसिमको एक्साइटमेन्ट चाहिँ छ बिकज फाइनली जुन चाहिँ मैले सपना बोकिरहेको थिएँ यति वर्षदेखि त्यो पुरा हुन गइरहेको छ तर सँगसँगै नर्भसनेस छ कस्तो रिजल्ट आउला भनेर एन्ड यु नो लाइक हाम्रो अडियन्सले पब्लिकले कतिको मेरो क्यारेक्टरलाई मेरो रोललाई मन पराइदिनुहुन्छ भन्ने पनि एउटा त्यो जिज्ञासा छ सो आई थिंक यो अर्को मुभीको चाहिँ एकदम दर्शकलाई अट्र्याक्ट गरेको पार्ट चाहिँ निकिता चाण्डकले मुभी गर्दै हुनुहुन्छ सो द ब्युटी क्वीन निकिता चाण्डक इज गोइङ टु बी सीन अन मुभिज भनेर पनि दर्शकहरू एकदम एक्साइटेड हुनुहुन्छ सो हाउ मच प्रेसर डु यु फिल हुन्छ एज एन एक्ट्रेस तपाईँको डेब्यू मुभी रहेको दिस इज यर फर्स्ट मुभी सो त्यो वाइज चाहिँ कतिको प्रेसर फिल भइरहेको छ आई थिङ्क एउटा प्रेसर थियो नै अलरेडी तर कस्तो भयो भन्दा अहिले सङ्ग्सहरू र ट्रेलर रिलिज भइसकेपछि जुन हिसाबले फिडब्याक आएको छ र त्यो कमेन्ट्समा नै देख्न सकिन्छ एक्सपेक्टेसन्स बढेर गएको छ भनेर सो आई होप त्यो जुन चाहिँ एक्सपेक्टेसन्स थियो छ अहिले त्यो चाहिँ मुभी हेर्दा पनि त्यो मिट होस् कि त एक्सिड नै होस् भन्ने चाहिँ चाहना छ सो त्यो चिजको चाहिँ एउटा प्रेसर छ सो अघि पनि तपाईँले भन्नुभएको थियो यु अलवेज ह्याड दिस ड्रिम टु बिकम एन एक्ट्रेस भनेर तपाईँले मुभिजमा चाहिँ आउनु मन थियो होइन विच अ लट अफ पिपल वर नट अवेर अफ बिकज यहाँलाई मिस नेपाल भनेर चिनिन्थ्यो अनि त्यसपछि नै यहाँलाई ब्युटी क्विन भनेर हेरिन्थ्यो धेरै जस्तो र यहाँको मुभीतिरको जुन लगाव छ जुन प्यासन त्यो चाहिँ त्यति देखिँदैन थियो होइन सो why this movie, why did you think that this is the movie I should start my career with जुन मेरो एक्टिङ लाइनमा मैले स्टार्ट गरेँ भने this is the right movie for me भन्ने कुरा चाहिँ कसरी चाहिँ डिसाइड गर्नुभयो एक्चुअली त्यो एउटा फेज थियो जुनमा चाहिँ म अहिले कुनै पनि मुभी गर्दिनँ भन्ने एउटा डिसिजन थियो because you must have been offered a lot of movies after Miss Nepal once that एउटा मैले साइन पनि गरेको थिएँ र त्यो त्यसको अलमोस्ट 20% काम भएर त्यो रोकियो त्यो मुभी सो त्यसपछि म अलिकति इमोसनली अनस्टेबल पनि भएको थिएँ डेभिस्टेटेड टाइपको सो त्यो बेला चाहिँ आई फेल्ट लाइक अहिले म मुभीहरू गर्दिनँ आई थिङ्क दिस इज नट द राइट टाइम एन्ड आई फिल लाइक अलिकति केही सिकेर अनि गर्छु भन्ने चाहिँ लागेको थियो अनि ठिक्क त्यही बेला प्लानिङ्सहरू चाहिँ भइरहेको थियो म बाहिर गएर नै पढ्छु भनेर सिक्छु एक्टिङ बट कस्तो भयो भन्दा ठिक्क मलाई कल आयो साङ्लोको लागि अनि अब विराज भट्ट हुनुहुन्छ भनेर थाहा पाउँदा उचित मैले चाहिँ अब भेटेर नि कुरा गरेर नि मेरो यो रिजन्स हो म गर्दिनँ भन्ने चाहिँ एउटा फेस टु फेस भेटेर नै म भन्छु भन्ने उचित लाग्यो फोनमा नो भन्नुभन्दा पनि सो त्यसपछि भेटेपछि चाहिँ उहाँको एकदमै एउटा पोजिटिभ नेचर जुन चाहिँ छ उहाँको त्यसले पहिला एट्र्याक्ट भएँ म एकदमै राम्रो बिकज जानुभन्दा अगाडि चाहिँ अब यति सिनियर मान्छे हुनुहुन्छ एटिट्युड कस्तो होला यु नो कसरी या त्यो सबै एउटा थट्सहरू लिएर गएको थिएँ बट त्यहाँ भेट्दा चाहिँ आई फेल्ट भेरी एकदमै त्यो पोजिटिभ भाइब्स आयो अनि he convinced me let's do the script and then you can decide भनेर सो 2-3 दिनपछि स्क्रिप्ट रिडिङको क्रममा उहाँले नै मलाई पढेर सुनाउनु भएको थियो सो when he started with the script त्यो बेला नै मैले थाहा पाइसकेको थिएँ मैले धेरै कुरा उहाँसँग सिक्न पाउँछु भन्ने चिज सो एउटा त्यो रिजन पनि भयो बिकज यु नो एज एन एक्टर भनेको इम्प्रुभ गर्दै जाने हो होइन सो त्यो हिसाबले चाहिँ म पक्कै पनि उहाँसँग चाहिँ धेरै सिक्न पाउँछु भन्ने चाहिँ त्यो स्क्रिप्टको 1-2 पेज
हुने बित्तिकै लाग्यो अनि त्यसपछि चाहिँ फुल स्क्रिप्ट गरिसकेपछि चाहिँ म अलिकति इमोसनल पनि भएँ अचानकै त्यो एउटा फिलिङ आयो क्या फाइनली माई ड्रिम माई ड्रिम इज कमिङ एकदमै म आई हेभ कम क्लोज टु माई ड्रिम होइन मेरो ड्रिम पुरा हुनुको एकदमै नजिक आइसके जस्तो फिल भयो मलाई अनि त्यसपछि त मैले 1 सेकेन्ड पनि लिन र मैले यस भने I'm going for it. Okay, well, हामी निकिता चाणक्यसँग कुराकानी गर्ने क्रममा नै छौँ र if you want to ask anything उहाँसँग के प्रश्न राख्न चाहनुहुन्छ maybe यहाँलाई एक्ट्रेस बन्ने इच्छा छ होला and you're confused how to start कस्तो के गर्ने भनेर and we've also been looking up to her as our very loved Miss Nepal also so के कुराकानी छ भने चाहिँ सोध्न चाहनुहुन्छ भने चाहिँ अथवा बेस्ट विशेस दिन चाहनुहुन्छ भने पनि फोन गर्न सक्नुहुन्छ 4006533 and 4006534 are the numbers. For now, let's head on towards the trailer. Sanglo movie ko trailer tarfa lagna chahanchu and we will be right back. Welcome back. That was the trailer. Sanglo movie ko trailer hamile bhakai and I'm sure you must have watched it like thousands of times but then still earlier right now huncha ni I think 2 days prior the release date aba हेर्दा चाहिँ कस्तो फिल भइराछ अब पहिला चाहिँ कति डिले भएको जस्तो पनि फिल भइरहेको थियो हैन सुट भइदिहाल्यो हुन्थ्यो भनेर या हामीले सुट भनेको आई थिंक मे जुनमा गरेको सो एकदमै डिले भइरहेछ तर अहिले आएर चाहिँ अब यु नो 10 दिन बाँकी रह्यो 7 दिन बाँकी रह्यो अब अहिले आज 2 दिन बाँकी रह्यो भन्दा चाहिँ धेरै छिटो आइसक्यो टाइम गोज रियली क्विक जस्तो या सो होपफुली अब मन पराउनु हुन्छ या So, दर्शकले चाहिँ किन मन पराउनु हुन्छ जस्तो लाग्छ यो मुभी we in general the people why should they go and watch it भन्न चाहनुहुन्छ एउटा त म भन्न चाहन्छु कि जुन हिसाबको एक्सन छ एक्सन इज अमेजिङ हैन मेरो आफ्नो मुभी भएर भनेको हैन तर मेरो फर्स्ट टाइम अब फर्स्ट मुभी हो फर्स्ट टाइम मैले एउटा एक्सन सिक्वेन्सहरुलाई यु नो लाइभ देखिरहेको थिएँ म त एकदमै म छक्कै परिरहेको थिएँ हैन सो एउटा त एक्सनको लागि जुन चाहिँ विराज दाइको एउटा कमब्याक नै भनौँ न हैन विथ अमेजिङ एक्सन त्यो देख्न पाउनुहुन्छ प्लस जुन प्रकारको कमेडी छ जतिचोटि एउटा सिन जतिचोटि रिटेक गरे पनि हामी सबै सेटमा भएको त्यति नै हाँस्थ्यौं सो इट्स भेरी नाइस लाइक द पंच लाइन्सहरु एकदमै राम्रो छ प्लस जुन चाहिँ डेलिभरी छ हाम्रो एक्टर्सहरुदेखि चेनन सर और कामेश्वर सर दाइ हैन सो उहाँहरुको जुन चाहिँ डेलिभरी छ डायलगको त्यो कमेडीको इट्स अमेजिङ बोर हुने कुनै ठाउँ छैन र नेक्स्ट थिङ इज it's my first movie like as an actor मैले कस्तो गरेको छु मेरो पहिलो मुभीमा त्यो पनि you want the feedback दर्शकहरुको हजुरहरु अलिकति इन्ट्रेस्ट राख्नु र प्लिज आउनु भन्न चाहन्छु okay so talking about your role your character in the movie हुन्छ नि what is it like र तपाई रियलमा जस्तो हुनुहुन्छ what is the similarity and difference that you see between the character and you एक्चुअली अब ट्रेलरमा मेरो क्यारेक्टरलाई त्यति रिभिल गरेको छैन त्यही भएर त्यो हिसाबले नै भन्छु अहिलेको लागि एउटा आई थॉट यु वुड लाइक स्लिप अ बिट लाइक धेरै इन्फर्मेसन जस्तो लाग्यो अलिकति सरप्राइज ओके सरप्राइजिङ चीज चाहिँ छ हैन मेरो क्यारेक्टरमा त्यो मुभी हेर्दा थाहा हुन्छ त्यो एक्चुअली म आफै नै डराएर आफू नै डराइ गरेको हो चीजहरु त्यो हैन few of the things this is another reason why we should go and watch it because we have a surprise from her yeah suspense हैन so मेरो क्यारेक्टर भनेको चाहिँ सिम्पल एउटा एजुकेटेड गर्ल जुन चाहिँ एउटा यु नो ट्रुथ सत्यको लागि फाइट गर्ने टाइपको मान्छे हो मेरो क्यारेक्टर भनेको अनि एक्सेप्ट फर दैट जुन चाहिँ एउटा हरेक वुमेनमा जुन चाहिँ एउटा नेचर हुन्छ आफ्नो फ्यामिलीको लागि सैक्रिफाइस गर्ने यु नो केही न केही कम्प्रोमाइज गर्ने सो त्यो पनि देखिन्छ मेरो क्यारेक्टरमा ओके एन्ड एक्सेप्ट फर दैट देयर इज सस्पेन्स एन्ड so much more and she wants us to go and watch it and we'll definitely go and watch it so anyways कुराकानी अगाडि बढ्ने क्रममा चाहिँ हुन्छ नि अब मुभी त साइन अप गरि नै हाल्नु भयो as much as we have dreams it's very important that we work on them हैन so as an actress आफूले आफूलाई कसरी ग्रुम गर्नु भयो what was सबैभन्दा गाह्रो पार्ट चाहिँ के थियो हुन्छ नि to bring it out and how did you tackle everything that came on the way
एउटा चाहिँ भन्नुपर्दा जुन चाहिँ डायलग्सहरू थियो बिकज डेफिनेटली एउटा मेरो त्यति राम्रो छैन नेपाली ल्याङ्ग्वेज त्यति फ्लुएन्ट छैन म किनभने अब म इन्डियामै पढेको मोस्टली त्यही भएर द्याट्स द रिजन सो डायलग्सहरू चाहिँ म पहिले कण्ठ गरेर सबै कण्ठ गरेर अनि घरमै रिहर्सल गर्थेँ बट सँगसँगै डायलग्स प्रपर याद गरेर नै म गएको थिएँ सेटमा सो सुटिङ चाहिँ भयो राम्रोसँगै भयो अनि त्यसपछि डबिङको बेला डबिङमा फेरि गाह्रो भयो बिकज त्यो डायलग्सहरू त याद थियो तर कस्तो थियो भने अब एक्सेन्ट अलिकति बेटर गर्ने हिसाबले सो विराज दाइले एकदमै बसेर एकदमै पेसेन्स एकदमै धैर्यतासँग मदेखि गराउनु भयो होइन सो कतै न कतै इम्प्रुभ चाहिँ भएको छ मेरो डायलग डेलिभरी पनि होइन त्यो एक्सेन्ट सो मोस्टली त्यही नै गाह्रो लाग्यो मलाई त्यो डायलग को कारण एक्सेप्ट फर द्याट जुन चाहिँ रिहर्सलहरू थियो त्यो घरमै अलिअलि थट आफ्नो इमेजिनेसन टीम वाज भेरी सपोर्टिभ So yes, we're in conversation with a very beautiful actress, debut actress Nikita Chandak. उहाँसँगै कुराकानी गर्न चाहनुहुन्छ भने if you want to wish her all the best for the movie को बारेमा अझै केही जान्न चाहनुहुन्छ भने well not everything but something गर्न जान्न चाहनुहुन्छ भने चाहिँ कल गर्नु होला 4006533 and 4006534 are the numbers. For now, let's head on towards a beautiful song. Sanglo movie ko git tarfa lagna chahanchau. Enjoy and we will be right back. Welcome back after that wonderful song. So we are in conversation with the very gorgeous Nikita Chandak. Ra bhakhare we watched a very wonderful song. Ekdam ramailo git थियो. So kasto bhako थियो shooting? What is the thing that you remember when you now looked at the song? Ani kasto like overall bhandinuस् न हामीलाई. Yeah, so त्यो सङ हामीले चाहिँ अब सिन्सहरू सबै भइसकेपछि सङ लास्टमा सुट गरेको थियौँ तबसम्म एउटा क्यामेरा फ्रेन्डली हुनु एकदमै नर्मल कुरा हो तर हाम्रो फर्स्ट डे चाहिँ अब 100 and कतिजना जुन चाहिँ डान्सर्सहरू हुनुहुन्थ्यो उहाँहरू त्यही दिन पुग्नु भएको थियो हामी पनि जोरायलदेखि बुर्डर त्यही दिन नै पुगेका थियौँ सो मेकअपहरू सबै त्यो सेट गर्दा गर्दा 5 बजिसकेको थियो सो बेलुकाको 5 बजिसकेको थियो तर पनि ठिक्कको लाइटहरू चाहिँ ठिक्क थियो सो वी ओन्ली डिड त्यो वकिङ सर्ट जुन चाहिँ फर्स्टमा त्यो जुन चाहिँ देख्नुहुन्छ नि वकिङ त्यो सर्ट मात्र गर्दा पनि कस्तो ढुकढुक मेरो पेट दुखिरहेको थियो एकदमै नर्भस फिल गरिरहेको थिएँ त्यसमा मैले गाली पनि खाएको थिएँ किन उफ्रिएर हिँडिरहेको या त्यो चाहिँ नर्भस एक्चुअली कस्तो थियो भने यु नो हामी कुनै पनि मुभिजहरू हेर्दा I think the first thing that we watch is the song हैन त्यो एउटा सङदेखि रिलेट गर्नु र सङ हामी फेरि डिफ्रेन्ट इभेन्ट्सहरूमा कसैको वेडिङहरूमा बिहे डान्स गरिरहेको हुन्छौँ होइन बिहेहरूमा सो मलाई चाहिँ पहिलेदेखि यस्तो थियो कि एक दिन चाहिँ यस्तो हुन्छ जुन दिन चाहिँ मेरो सङ्ग्सहरूमा बाँकीहरूले डान्स गरिराख्नुहुन्छ होइन दे विल बी पिपल विल बी डान्सिङ इन माई सङ्ग्स भनेर सो अचानकै त्यो फिल आयो क्या मलाई दिस इज माई फर्स्ट एभर सङ अफ माई करियर and I have to give my best. So एउटा responsibility. There's no anything else you गर्नै पर्छ. Yeah, so एउटा responsibility जस्तो feel भयो. त्यो चीजको nervousness थियो मेरोमा. अनि सेकेन्ड थिङ अब जस्तो जुन चाहिँ त्यो बोट बनाएको छ हैन त्यसमा डान्स गर्दा अब त्यो त ड्रम प्लाइवुड केले बनाएको हुन्छ सो त्यो बनाएर almost like 50 people are there on that हैन 50 I think 30 maybe. So I was the first one to shoot हैन विराज दाइ भन्दा मेरो सोलो शट थियो त्यसमा 2-3 चोटि डिसब्यालेन्स भएर डर लागेर डिसब्यालेन्स पनि भए र अब डान्स हामी कतिजना डान्स नै गरिरहेका छौं सो त्यो यस्तो यस्तो जम्प चाहिँ भइरहेको थियो हैन and then there were girls who were yelling like चिच्चाइरहेको थियो क्या फेसमा फेरि शट लिइरहेका छौं हामीले मैले चाहिँ सुनिरहेको छु ओके चिच्चाइरहेको भनेर तर के भइराछ भनेर चाहिँ you were aware of that तर I'm also doing my thing they are also doing हाम्रो शट पनि भयो तर त्यो चिच्चाको पनि थाहा भएन क्या सो फनी थियो त्यो मोमेन्ट पनि राम्रो भयो So any other fun memories that you want to share like shooting ko belama with your crew the entire thing so any fun things that you can recall त्यो the whole time एकदमै म चाहिँ मिस नै गर्छु त्यो shooting को whole time
How long was it, the shooting period? Almost like total गर्नु पर्दा 50 to 55 days. Okay. Yeah. So हामी चाहिँ अब 10 दिन जति हामी डोटी 10-15 दिन नै भनौँ न डोटीतिर गएको थियौँ र त्यसमा पनि अब जोराइलमा चाहिँ 10 दिन जति बसेका थियौँ। त्यहाँ मेरो फोनमा नेटवर्क थिएन र हामी अब हाम्रो जेनेरेसनको त फेरि सोशल मिडिया एकदमै हामी एक्टिभ हुन्छौँ सोशल मिडियामा। इभन इफ वी आर नट डुइङ एनिथिङ खादा पनि हामीले like के भइरहेछ maybe I'm missing out something just no missing out होस् नहोस् maybe you are looking for something or not but you're just on social media just scrolling हैन स्क्रल गरिरहेको हैन। सो त्यो बेला अब मेरो फोनमा नेटवर्क थिएन केही थिएन अनि फोन मेरो स्विच अफ गरेर मैले सुटकेसमै राखिरहेको थिएँ। इट वाज ओके फर मी। मेरो लागि चाहिँ त्यो बिकज आई थिङ्क आई वाज सो ह्याप्पी इन द्याट स्पेस एन्ड सो सेटिस्फाइड हैन। You did not need anything else. Yeah, I did not need anything else. So त्यो पनि एउटा रमाइलो नि थियो। So like you were so into everything that and you were actually enjoying that moment. Yes, right? yes, I was very much enjoying. Okay. So anything that you would want to suggest to like actors, actresses aspiring हुन्छ जो चाहिँ मुभी लाइनमा लाग्न चाहनुहुन्छ but they don't know where to start, कस्तो गर्ने के गर्ने when they're like really confused. I think you must have been through that phase as well, right? So you can relate to it, and if you want to share something to them, I think that they'd love to know about it. I don't know if I'll be अलिकति disappointing हैन for this, but मलाई चाहिँ कस्तो लाग्छ भने मलाई चाहिँ मिस नेपालले प्लेटफर्म प्रोभाइड गरेको जुनमा चाहिँ मैले या म काठमाडौँ भनेको नि 2017 मा आएको र यता भने आई डोन्ट थिङ्क धेरै अडिसनहरू पनि हुन्छ हैन। सो आई थिङ्क अपडेट हुनु पर्यो एउटा अडिसन्सहरू अर थिएटर्सहरू जोइन गर्नुभयो भने त्यहाँ डेफिनेटली कतै न कतै कनेक्सन पाउनुहुन्छ जस्तो लाग्छ। बट मेरो लागि चाहिँ एउटा मिस नेपाल प्लेटफर्मले नै मलाई रेकग्नाइज गराइदिएको हो। And to all of them who aspire and who dream, first thing say believe in your dreams, you know, have faith, have confidence. I think त्यो एउटा फेथले नै कतै न कतै अपर्च्युनिटिजहरू क्रिएट गरिरहेको हुन्छ। मेरो लागि चाहिँ म डेफिनेटली त्यही भन्छु। मेरो लागि एउटा जुन चाहिँ फेथ थियो मलाई त्यसले नै मलाई यो अपर्च्युनिटिजहरू क्रिएट गर्दै गरेको मिस नेपाल होस् कि यु नो मिस नेपाल पछिको एक्टिङ फिल्ड होस्। सो एउटा फेथ राख्नुहोस् र तपाईँलाई कतिको इन्ट्रेस्ट छ त्यो पनि बुझ्नु जरुरी छ बिकज एक्टिङ भन्ने बित्तिकै सबै चिज ग्ल्यामरस हुँदैन। यु हेभ टु वर्क हार्ड एन्ड यु हेभ टु बी भेरी एडजस्टेबल हैन। जस्तो ठाउँ पनि हुनसक्छ सुट हैन। सो यु हेभ टु बी भेरी एडजस्टिङ एन्ड वर्क अन यर स्किल्स। त्यही नै भन्न चाहन्छु। बेस्ट विशेस, जस्ट डोन्ट गिभ अप। One fun question I wanted to ask meanwhile. So now तपाईले मुभीमा पनि चाहिँ you've already stepped in that field as well. I know अब जब भी मुभी आउन लाग्को छ यहाँको, so would you rather want people to know you as Miss Nepal Nikita Chandak or that very fine actress Nikita Chandak? So which one would you prefer? I want to be known as a very good actor. Yeah, a very fine actor, as you told. I really want to be known as that. Okay. Yeah. Because people already know you as Miss Nepal, so this is where people जतिजनाले चिन्नु पर्ने थियो र जतिजनाले एक्सेप्ट गर्नु पर्ने थियो हैन, उहाँहरूले गरिसक्नु भयो मलाई एज अ मिस नेपाल। अनि म एकदमै थ्याङ्कफुल पनि छु मिस नेपालको बिकज मिस नेपाल नभएको भए म यता बजिन पनि थियो होला आज हैन। सो त्यो चाहिँ छ बट एक्सेप्ट फर द्याट डेफिनेटली एज एन एक्टर एज अ भेरी फाइन एक्टर भनेर चिन्न चाहिँ मन छ हैन। बट आई थिङ्क म आफै पनि एउटा सेल्फ डिस्कभरी को फेजमा छु। जसरी मैले भने यु निड टु अन्डरस्ट्यान्ड इफ यु आर रियली इन्ट्रेस्टेड इन दिस फिल्ड अर नट। मेरो यति सालको इन्ट्रेस्ट छ हैन, तर अहिले आएर चाहिँ म अलिकति डिस्कभर गरिरहेछु अन द फिल्ड। त्यो जब एक्चुअली आई हेभ अलरेडी गट इट, एम आई एन्जोइङ इट एज मच एज आई थट आई वुड हेभ एन्जोइड हैन। सो त्यो साङ्ग्लोसँग चाहिँ राम्रै भयो, मेरो रमाइलो नै भयो जर्नी, बट स्टिल देयर इज अ लट अफ सेल्फ डिस्कभरी टु बी डन हैन। There's much more to be done. And only interest
ले मात्र हुँदैन एउटा ट्यालेन्ट पनि हुनुपर्छ स्किल्स पनि हुनुपर्छ सो त्यो So they should go hand in या hand. सो त्यो पनि मलाई आई वान्ट टु फिगर आउट इफ आइ एम केपेबल अफ दिस इन्डस्ट्री अर नट भन्ने बट अल इन अल आई रियली होप द्याट आई होप द्याट आई एम केपेबल एन्ड आई होप आई be known as a fine actor someday. Yeah, I think and people have faith in you while their expectation pani rakhnu bhako cha and I'm sure you'll live up to that. So I think the biggest support we can give her right now is hall ma gaera movie herdinu hola kati jana chai kasto huncha bhanda kheri movie release huna lako huncha you might want to really watch it tara kaile internet ma auncha YouTube ma auncha ani herchu bhaner basnu huncha so please don't do that tapaisanga hall ko access bhayesama chai ticket katera hall mai gaera movie hernu hola so that we get encouraged all the movie industry ma jati jana pani hununcha they get encouraged to do better. So that's what I'd like to say for now. So anyways, ahileको लागि हामी फेरि पनि गीततर्फ लाग्न चाहन्छौँ. Enjoy this song and we will be right back. Welcome back after that yet another very beautiful and fun song. Well, कुराकानी गर्ने क्रममा नै छौँ. So there's another question I've been willing to ask हुन्छ नि अब definitely पनि तपाईँ मुभिजहरू अझै पनि गर्नुहुन्छ होला फ्युचरमा. So if you were to do a biopic movie, कसको चाहिँ रोल प्ले गर्नु मन छ if you were to do it? Oh my god. And if you could choose any character, जो भए पनि. No, I think अहिले at this point I just don't feel comfortable and confident about myself कि म बायोपिक पनि गर्न सक्छु होला. I think 2-3 वटा मुभिज भइसकेपछि चाहिँ I think maybe you would think about it. Yeah, I'll think about it maybe. किनभने बायोपिक भने बित्तिकै एउटा बीट लिभिङ or डेड पर्सनालिटीको भयो भने एउटा एकदमै नर्मल क्यारेक्टर भन्दा एकदमै ठुलो रेस्पोन्सिबिलिटी हो त्यो भनेको चाहिँ हैन त्यो एउटा बडी ल्याङ्ग्वेजदेखि लिएर एउटा स्पिकिङ डायलेक्ट सो सबै नै त्यो हुनुपर्छ आफूमा त्यो आई हेभ टु इम्प्लिमेन्ट द्याट सो त्यो चिज चाहिँ अहिलेको लागि चाहिँ आई एम नट थिङ्किङ अफ द्याट एन्ड होपफुली समडे वेन So someday when I believe in myself and plus when the director and the producer believes in myself, त्यो दिन hopefully आउँछ. त्यो दिन चाहिँ. So let's talk about your personal preference. अब यो movie गरि नै हाल्नु भयो हैन. So future मा चाहिँ कस्तो movie गर्न मन छ? Maybe some roles you would like to experiment with, maybe some character. This is something I really want to do. So what is it like? I think character जस्तो पनि होस् or movie जस्तो पनि होस् मलाई चाहिँ कस्तो चाहिन्छ भने एउटा जुन चाहिँ होप दियोस् एउटा मुभीको स्टोरी लाइनले मुभीको प्रेजेन्टेसनले अडियन्सलाई एउटा होप दियोस् हैन एट द एन्ड बीट लभ रिलेटेड होस् अर करियर रिलेटेड होस् आफ्नो ड्रिम रिलेटेड होस् त्यो एउटा फेथ एउटा जुन चाहिँ होप हुन्छ नि त्यो चाहिँ या द्याट बिकज मैले पनि धेरैवटा मुभिजमा त्यो फिल गरेको छु आफूलाई होपफुल फिल गराएको छु धेरैवटा मुभिजले सो त्यही भएर चाहिँ सो एनी एक्जाम्पल युड लाइक टु गिभ सम अफ द भेरी गुड मुभिज यु वाच्ड सो फार आई थिङ्क वान मुभी द्याट रियली मेड मी होपफुल वाज तमासा हैन अफ दीपिका पाडुकोन एन्ड रणबीर कपुर त्यो चाहिँ कस्तो थियो भने एउटा आफ्नो ड्रिम आफ्नो करियर कुन चाहिँ चुज गर्छ आफ्नो प्यासनलाई चुज गर्छ और जुन चाहिँ नर्मल मोस्टली सबैजना एउटा जुन चाहिँ एउटा जब सिक्योरिटीको लागि जुन चाहिँ एउटा पाथ चुज हुन्छ त्यो चुज गर्ने हो कि एउटा आफ्नो प्यासन चुज गर्ने हो त्यो बेसमा छ हैन सो त्यो चिजले चाहिँ मलाई होप Okay, so as soon as you took her name, I think there is analysis when you were crowned Miss Nepal. As soon as that happened, so they compared you to Deepika Padukone, and they said that you resemble her. So, अहिले पनि त्यो कुरा कतिको आउँछ and how do you take it? अहिले पनि आउँछ तर थाहा छैन कतिको आउँछ भन्ने चाहिँ थाहा छैन बट आउन त्यो बेलामा चाहिँ it was त्यो बेलामा चाहिँ it was like Nepali Deepika Padukone. I think it was like 3 to 4 years back, right? Yeah, 2017. Actually, मलाई चाहिँ फेरि मेरो 11th स्ट्यान्डर्ड देखि स्कुलमा नै मेरो टिचर्स सबैजनाले नै भन्नुहुन्थ्यो क्या देयर इज सम रिजेम्ब्लेन्स भनेर सो मेबी आई डोन्ट नो हैन आई डोन्ट नो वेदर आई हेभ रिजेम्ब्लेन्स अर नट बट डेफिनेटली अब शी इज अ काइन्ड अफ an idol for me as well, a role model, as an actor. So I hope someday
I be able to deliver the kind of work she delivers, होइन. So त्यही नै हो. अरु त्यो लुक्सहरु भन्दा पनि it's more about her personality and the person she is. Yeah. Okay. Anyways, कुराकानी गर्ने क्रममा नै छौ. So if you guys want to call us up, then के कुराकानी राख्न चाहनुहुन्छ, wishes-हरु दिन चाहनुहुन्छ भने do call us up. 400-6533 and 400-6534 are the numbers. For now, let's just head on towards another musical break and we will be right back. Welcome back after that song. We're almost at the end of the show for today. So, Nikita, I think the second last thing I'd like to ask you is, movie tapaiको release हुँदैछ पर्सि हैन. So, दर्शकहरुलाई के भन्न चाहनुहुन्छ? What would you want to tell them? Is this the second last thing? Yeah. मैले पहिला पनि भने हैन के रिजनले तपाई आउन सक्नुहुन्छ. प्लस डेफिनेटली अब यो मेरो पहिलो चलचित्र हो. सो एउटा यु नो जुन चाहिँ तपाईले मलाई मिस नेपालको टाइममा र मिस वर्ल्डको टाइममा जुन किसिमको सपोर्ट गर्नुभएको थियो, त्यसरी नै यो एउटा मेरो लागि एकदमै नयाँ जर्नी हो र मेरो लागि एउटा ठुलो स्टेप पनि हो आफ्नै लाइफको, पर्सनल लाइफको. सो यसको थ्रु आई होप म तपाईहरुलाई एन्टरटेनमेन्ट इन्डस्ट्रीको थ्रु धेरै यु नो दिन सकौं. That is my hope. र प्लिज मेरो डेब्यू मुभी साङ्लो अब 2 दिनमा फ्राइडेको दिन आउँदैछ अल ओभर नेपाल थिएटर्समा. सो प्लिज हेर्नु होला. र सँगसँगै अहिले QFX मा चाहिँ आई थिंक QFX अनि फ्यू अफ द यु नो मुभिजको साइटमा चाहिँ टिकट्सहरु बुकिङ पनि स्टार्ट भइसक्यो. सो प्लिज गर्नु होला, हेर्नु होला. थ्यांक यू सो मच. Okay. So the last question I wanted to ask you was, besides the movie, what is the next project that we will see you in? Right now there's nothing but only movie, हैन. I've not been involved in anything else but the movie. So अहिले त्यस्तो केही प्लानिङ छैन. र आई मिन प्लानिङ्सहरु छ तर अब त्यो कसरी यु नो हुन्छ हुँदैन भन्ने थाहा हुँदैन हैन. अनप्रेडिक्टेबल हुन्छ. सो लेट्स सी हाउ थिंग्स विल वर्क फर मी. बट एक्सेप्ट फर दैट अहिले चाहिँ साङ्लो मात्र. ओके. माघ 24 माघ 24 गते, द्याट्स राइट डे आफ्टर टुमरो रिलिज हुँदैछ. सो वेल नजिकैको हलमा गएर हेर्नु होला. यु क्यान बुक योर टिकट्स नाउ. र अल द बेस्ट टु द एन्टायर टिम. थ्यांक यू सो मच फर बिङ हियर. एन्ड आई थिंक डेफिनेटली पनि हाम्रो कलर्सहरुले फिडब्याक दिनु नै हुन्छ मुभी हेरेर. एन्ड वी होप दैट इट जस्ट rises in its peak. Thank you so much for being here. So yes, with this we come to the end for today. So as hamle josori चलचित्र हेरेर साथ दिनुभयो, thank you so much for your love and support. र नेपाली चलचित्रलाई माया गर्नु होला, सपोर्ट गर्नु होला, आफ्नो हलमा गएर नै मुभी हेर्नु होला र हामीलाई पनि साथ दिँदै गर्नु होला. यति भन्दै both of us signing off for now. Take care, have a great evening ahead. Bye bye.